यहाँहरू सबैलाई हार्दिक नमस्कार। पठन संस्कृति अभियान नामक युट्युब च्यानलमा विभिन्न विषयवस्तुहरू प्रस्तुत गर्दै जाने सन्दर्भमा योग तथा प्राकृतिक चिकित्साका कुराको श्रृङ्खला पनि चलिरहेको छ। त्यसै श्रृङ्खला अन्तर्गत आज 9औं भाग लिएर उपस्थित भएको छु। यस भागमा मैले विगत 11 महिनादेखि स्किन सोराइसिसको प्राकृतिक उपचारका क्रममा आफूले अनुभव गरेका कुराहरूलाई यसभन्दा अघिल्ला 4वटा श्रृङ्खलामा प्रस्तुत गरिसकेँ र आज यो 9औं श्रृङ्खलामा योग तथा प्राकृतिक चिकित्सा पद्धतिबाट मैले जे जस्ता प्रेरणाहरू प्राप्त गरेँ यी 9 सूत्रीय प्रेरणाको बारेमा यस श्रृङ्खलामा प्रस्तुत गर्ने प्रयत्न गरेको छु। यद्यपि यी प्रेरणाहरू मेरा लागि महत्त्वपूर्ण रहे र यहाँहरूका लागि पनि केही न केही मार्गदर्शन हुन सक्लान् भन्ने आधार मानेर यहाँ ती 9 सूत्रीय प्रेरणाहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। ती प्रेरणाहरू यस प्रकार रहेका छन्। प्राकृतिक चिकित्साबाट मैले पाएका प्रेरणाहरू। पृष्ठभूमि: रोग लाग्नु पनि एक किसिमको वरदान प्राप्त गर्न जस्तै रहेछ। रोगको उपचार गर्न चारैतिर भौतारिँदै एक न एक दिन सोच्दै नसोचिएको मार्गबाट गन्तव्यमा पुग्न सकिँदो रहेछ। भौतिक जीवनशैली नै सर्वस्व भनेर रमाए पनि त्यही जीवन एक न एक दिन दुःखको कारण बन्दो रहेछ। भौतिक जीवनशैलीकै सापेक्षतामा प्राकृतिक जीवनशैलीको मूल्यबोध गर्न सकिँदो रहेछ। स्किन सोराइसिस लागेपछि मैले वरदान स्वरूप त्यही प्राकृतिक जीवनशैलीको मूल्यबोध गर्न थालेँ। मलाई जे जस्तो मूल्यबोधको आभास भयो त्यो एउटा भ्रम पनि हुन सक्छ, तर त्यही भ्रमले एक न एक दिन प्राकृतिक जीवनशैलीको वास्तविक मूल्यबोध गर्न सघाउला भन्ने कुरामा म पूर्णतः आशावादी छु। त्यही आशावादी प्रारम्भिक यात्राका क्रममा प्राकृतिक चिकित्साबाट मैले पाएका केही प्रेरणाहरूलाई यहाँ संक्षिप्त रूपमा चर्चा गर्ने प्रयत्न गरिएको छ। प्राकृतिक चिकित्साबाट मैले पाएका प्रेरणाहरू। संसारका विभिन्न चिकित्सा पद्धतिहरूमध्ये प्राकृतिक चिकित्सा पद्धति पनि एउटा महत्त्वपूर्ण चिकित्सा पद्धति मानिन्छ। सुरुमै यस चिकित्सा पद्धतितिर अस्वस्थ व्यक्तिहरूको ध्यान जान नसके पनि चारैतिर भौतारिँदा हार खाएपछि एक न एक दिन त्यस्ता व्यक्तिहरू प्राकृतिक चिकित्साको शरणमा पुग्दा रहेछन्। मलाई पनि एक दिन प्राकृतिक चिकित्सा पद्धतिको शरणमा पुग्ने अवसर प्राप्त भयो र त्यसको अल्पावधिक संसर्गबाट मलाई जे जस्ता प्रेरणाहरू प्राप्त भए ती प्रेरणाहरू यस प्रकार रहेका छन्। भौतिक होइन प्राकृतिक जीवनशैली अपनाउनुपर्छ। परनिर्भर होइन आत्मनिर्भर हुन अग्रसर हुनुपर्छ। मृत होइन अमृत भोजन गर्नुपर्छ। भोजन गर्दा मौन धारण गर्नुपर्छ। रातमा पर्याप्त समय विश्राम गर्नुपर्छ। स्वास्थ्यलाई पहिलो धन ठान्नुपर्छ। प्रपञ्चमा नफसिकन न्यूनतम आवश्यकतामा रमाउनुपर्छ। जस्तो सुकै समस्याको खाडलमा वरदानको जग बसाल्नुपर्छ। सांसारिक मोहजालबाट मोक्ष मार्गतर्फ अग्रसर हुनुपर्छ। यसलाई यहाँ क्रमिक रूपमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। भौतिक होइन प्राकृतिक जीवनशैली अपनाउनुपर्छ। हामी वर्तमानमा भौतिकवादको दुनियाँमा रमाइरहेका छौँ। हाम्रा लागि भौतिक चिजहरू नै जीवनका सर्वस्व कमाइ हुन् भन्ने लागिरहेको छ र हामीले तिनकै आर्जनका लागि जीवनमा जस्तो सुकै कष्ट दुःख कष्टको पनि सामना गरिरहेका छौँ। भौतिक रूपले निकै सम्पन्न भए पनि हामीलाई त्यही भौतिक सम्पन्नता दुःखको कारण बनिरहेको छ। तर त्यस किसिमको आडम्बरयुक्त सम्पन्नताभित्र लुकेको दुःखलाई कसैका सामु देखाउन वा गुनासो गर्न हामीलाई लाज लागिरहेको छ। हाम्रो वास्तविकता एउटा छ, तर हामी त्यही वास्तविकता लुकाउन विभिन्न किसिमका प्रपञ्चहरू गरिरहेका छौँ र भित्रभित्रै हामी दुःखी छौँ। हामी प्राकृतिक हरियालीभित्र त बाँचेका छौँ, तर त्यस हरियालीबाट हामी कहिल्यै लाभान्वित हुन पनि सकिरहेका छैनौँ, किनकि हामीले कृत्रिम हरियालीमा बढ्ता विश्वास गर्दै आएका छौँ। हामीले जतिसुकै प्रयास गरेर वास्तविक दुःखलाई लुकाउन खोजिरहे पनि एक न एक दिन त्यो दुःख समाजका सम्मु विस्फोटन भइरै छाड्छ। त्यसैले भौतिक जीवनशैली सर्वस्व रहेनछ, त्यो त बाहिरी आवरण मात्रै रहेछ भन्ने ठानेर प्राकृतिक जीवनशैलीको आन्तरिक आनन्द लिन हामी अग्रसर हुनुपर्दो रहेछ। परनिर्भर होइन आत्मनिर्भर हुन अग्रसर हुनुपर्छ।
आशा हि परमम दुःखम, अर्थात् आशा नै अत्यन्त ठुलो दुःख हो भन्ने कुरा त्यसै भनिएको होइन रहेछ। जबसम्म हामी कसैको आशामा बाँच्छौँ तबसम्म हामीमा कहिल्यै पनि आत्मनिर्भर हुने चाहनाको बीजारोपण हुनै सक्दैन। परनिर्भर भएर बाँच्नुको भनेको अमूल्य मानव जीवनको मूल्यबोध गर्न नसक्नु हो। देशलाई जति सक्यो त्यति परनिर्भर बनाएर बचाउने प्रयास गर्ने नेताहरूले निर्लज्जताका साथ देश हाँकिरहेकै छन् भन्ने कुराको देखासिकी गरेर हामीले आफूलाई कहिल्यै पनि आफ्नै जीवनको अभिनेता बनाउन सक्दैनौँ। जसरी प्राकृतिक चिकित्साको एउटा बिरामी स्वयंले प्राकृतिक चिकित्साको प्राथमिक उपचार विधि सिकेपछि रोग निको नहुन्जेलसम्म खटेर आफ्नो चिकित्सा आफै गरिरहन्छ, त्यसरी नै हामीले पनि आफ्नो जीवनको अभिनेता बन्नका लागि परनिर्भरताको मानसिकता छाडेर आत्मनिर्भर हुन निरन्तर प्रयास गरिरहनु पर्दो रहेछ। मृत होइन अमृत भोजन गर्नुपर्छ। हामीले अमृत भन्दा बढ्ता मृत भोजन ग्रहण गरिरहेका छौँ भन्ने कुरा प्राकृतिक चिकित्सालयमा नपुगिकन थाहा हुँदैन। प्राकृतिक चिकित्साले जतिसक्दो अमृत भोजन गर्न प्रेरित गर्छ। आगामा पकाएपछि भोजनको अमृत तत्त्व नष्ट हुँदो रहेछ। आगामा पकाएपछि भोजनको अमृत तत्त्व नष्ट हुँदो रहेछ। त्यसैले जतिसक्दो आगाको सम्पर्कमा नआएका भोजनलाई पहिलो प्राथमिकतामा राख्नु पर्दो रहेछ। हामीले भोजन गर्दा भोजनसँगै बिचबिचमा सलादको प्रयोग गर्ने तरिका पनि उल्टो रहेछ। दिनको अघिल्लो भागमा विशेषतः बिहान 9 बजी मौसम अनुसारका फलफुल र 11 बजी सलाद खाइसकेपछि मात्र आगाको सम्पर्कमा आएका साग सब्जी र अन्नको सेवन गर्नुपर्दो रहेछ। यसरी सेवन गर्दा अन्नको मात्रा सम्पूर्ण भोजनको 1/3 मात्र लिनु स्वास्थ्यका लागि राम्रो मानिँदो रहेछ। भोजनमा पनि सेतो चामल, गहुँको पिठो वा मैदा, आयोनुन, चिनी र आलु स्वास्थ्यका लागि हितकर रहेनछन् भने यथासम्भव कोदो, फापर, मकै, जौ, चिनो, कागुनो, सक्खर र सिधेनुन तुलनात्मक रूपमा स्वास्थ्यका लागि बढ्ता हितकर रहेछन्। विषादयुक्त बजारिया खाद्य पदार्थलाई भन्दा ग्रामीण भेगमा र आफ्नै करेसाबारीमा वा खेतबारीमा वा करेसाबारीमा उत्पादन गरिएका विषादरहित खाद्य पदार्थलाई बढ्ता प्राथमिकता दिनुपर्दो रहेछ। अमृत भोजन गर्दा पनि हतारमा होइन, धेरै समय लगाएर गरिएको भोजन स्वास्थ्यका लागि हितकर हुँदो रहेछ भन्ने प्रेरणा प्राकृतिक चिकित्सालयमा पुगेपछि जो कसैले पनि सजिलै प्राप्त गर्न सक्छन्। भोजन गर्दा मौन धारण गर्नुपर्छ। हुन त हाम्रा ऋषिमुनिहरूले भोजन गर्दा मौन धारण गर्नुपर्छ भनेर पहिल्यै उद्घोष गरिसकेका थिए, तर प्राकृतिक चिकित्सा पद्धतिको अवलम्बन गर्दै आएपछि मात्र मलाई भोजन गर्दा मौन धारण गर्नुपर्छ भन्ने प्रेरणा स्वतस्फूर्त रूपमा प्राप्त भयो। प्राकृतिक चिकित्सालयको सम्पर्कमा नआउँदासम्म मैले भोजन गर्दा कुराकानी गर्ने, कतैबाट आएको फोन उठाउने र एक्लै भोजन गर्ने अवस्था परेका खण्डमा कुनै गीत सङ्गीत सुन्न मन पराउँथे, तर त्यसो गर्नु स्वास्थ्यका लागि हितकर रहेनछ। भोजन गर्दा मौन धारण गर्न सकियो भने मिठो भोजन, मिठो वा नमिठो, स्वादिलो वा बेस्वादिलो, पाकेको वा काँचो, भर्ता नुनिलो वा अल्लो आदि जे जस्तो भए पनि भोजनको निन्दा नगरिकन खान सकिन्छ। अन्यत्र ध्यान नजाने भएकाले एकाग्रतापूर्वक भोजनको वास्तविक स्वाद लिन सकिन्छ र भान्सेले पनि आफूले पकाएको भोजनका बारेमा कुनै किसिमको टीका टिप्पणी सुनिरहनु पर्दैन। रातमा पर्याप्त समय विश्राम गर्नुपर्छ। जुनसुकै चिकित्सा पद्धतिका चिकित्सकले प्रत्येक व्यक्तिलाई न्यूनतम 6 घण्टादेखि अधिकतम 8 घण्टासम्म रातमा विश्राम गर्न मार्गनिर्देशन गर्दै आएका छन्, तर प्राकृतिक चिकित्सालयमा पुगेपछि मात्र मलाई त्यहाँका चिकित्सकले रातमा पर्याप्त समय विश्राम गर्नुपर्छ भनेर दिएको सल्लाह नै मेरा लागि महत्त्वपूर्ण प्रेरणा बन्न गयो। जसरी गाउँघरतिरका गाई बस्तुहरू दिनभर स्वतन्त्र भएर चर्छन् र रात परेपछि घर फर्किएर विश्राम गर्छन्, जसरी चराचुरुङ्गीहरू पनि चारो खोज्न दिनभर स्वच्छन्दतापूर्वक भ्रमण गरेर बेलुका गुणमा फर्की रातभर विश्राम गर्छन्, त्यसरी नै मान्छे पनि दिनभर आफ्ना पेसा व्यवसायमा संलग्न भई रातमा पर्याप्त मात्रामा विश्राम गर्नुपर्ने हो। तर रातमा पनि विभिन्न काममा संलग्न भएर वा नभएर पनि पर्याप्त मात्रामा विश्राम गर्न नसक्दा दिन प्रतिदिन रोगीहरूको सङ्ख्या बढ्दै गएको पाइन्छ। प्राकृतिक चिकित्सालयमा जानुभन्दा अघिसम्म म
भाषा सम्पादनका लागि प्राप्त भएका पुस्तकको सम्पादन र सेटिङ गर्न तथा विभिन्न पत्र पत्रिकाका लागि नियमित रूपमा उपलब्ध गराउनु पर्ने लेख रचनाहरू तयार गर्नका लागि रातमा अत्यन्त कम मात्रामा विश्राम गरेर बिहान सधैँ 4 बजे उठी दिनचर्यामा संलग्न रहन्थे। तर त्यसो गर्नु स्वास्थ्यका लागि हितकर रहेनछ भन्ने प्रेरणा पाएर अहिले रातमा पर्याप्त मात्रामा विश्राम गर्ने कार्यतालिकालाई निरन्तरता दिँदै आएको छु। स्वास्थ्यलाई पहिलो धन ठान्नुपर्छ। धन नकमाइकन जीवन धान्न सकिन्न, तर कुन धन कमाउने भन्ने बारेमा हाम्रो गम्भीर ध्यान जान सकेन। विद्या धनम सर्वधनम प्रधानम, अर्थात् विद्या रूपी धन सबै धनहरू मध्येमा श्रेष्ठ हो भन्ने कुरा सुनेर हामीलाई हाम्रा आमा बुवाले तोते बोली फुट्न नपाउँदै विद्यालय पठाउन थाल्नुभयो। हामीले त्यहाँ विद्या आर्जन गर्ने नाममा सुगा रटाई र कपी पेस्टको ज्ञान मात्र आर्जन गर्यौं। ज्ञानका नाममा हाम्रा हातमा शैक्षिक प्रमाणपत्र त हात पर्यो, तर त्यसले हामीलाई रोजगार खोज्ने एउटा उम्मेदवार मात्र बनायो। आत्मनिर्भर हुने विद्या रूपी धन आर्जन गर्न कहिल्यै सिकाएन। जसो तसो गरेर कुनै रोजगारमा वा व्यवसायमा संलग्न भएर हामीले पैसा कमाउनु पर्छ भन्ने सोचलाई बढ्ता महत्त्व दिन थाल्छौँ र आफ्नो स्वास्थ्यलाई समेत विशेष ख्याल नगरिकन पैसा कमाउने बहानामा यताउतातिर भौतारिँदै हामी अस्वस्थ हुन पुग्छौँ। जब गम्भीर अस्वस्थ हुन पुग्छौँ तब हामीले जीवनभर कमाएको पैसाले पनि हाम्रो स्वास्थ्यलाई सुधार्न सक्दैन। त्यति बेला आएर मात्र हामीलाई धन ठानिएको पैसा भन्दा त व्यवस्था गरेको स्वास्थ्य नै पहिलो धन रहेछ भन्ने कुराको अनुभूति हुन थाल्छ। त्यति बेला आएर मात्र हामीलाई धन ठानिएको पैसा भन्दा त व्यवस्था गरिएको स्वास्थ्य नै पहिलो धन रहेछ भन्ने कुराको अनुभूति हुन थाल्दछ। त्यसैले स्वास्थ्य नबिग्रिँदै धनलाई भन्दा स्वास्थ्यलाई नै पहिलो धन ठान्नु पर्दो रहेछ भन्ने प्रेरणा पनि प्राकृतिक चिकित्सालय पुगेर मात्र मैले प्राप्त गर्न सकेको हुँ। प्रपञ्चमा नफसिकन न्यूनतम आवश्यकतामा रमाउनुपर्छ। हामी पद र प्रतिष्ठा कमाउने नाममा विभिन्न किसिमका सामाजिक प्रपञ्चहरूमा फस्दै जान्छौँ। फलस्वरूप हाम्रा महत्वाकांक्षाहरू पनि बढ्दै जान्छन्। सबै किसिमका महत्वाकांक्षाहरूको पूर्ति हुन असम्भव हुन्छ, तर हामी त्यस्ता महत्वाकांक्षाको पूर्ति गर्न अग्रसर हुँदा विभिन्न किसिमका मानसिक तनावहरू बेहोर्न बाध्य हुन्छौँ, जसका कारण हाम्रो स्वास्थ्यमा गम्भीर समस्या पैदा हुन थाल्दछ। एकाग्रतापूर्वक गम्भीर स्वास्थ्य समस्याको समाधान गर्दै जाने सन्दर्भमा हामीले त्यस्ता प्रपञ्चहरूबाट छुटकारा पाउँदै गएको अनुभूति गर्न थाल्छौँ र हामीलाई न्यूनतम आवश्यकतामा रमाउनु पर्दो रहेछ भन्ने महत्त्वपूर्ण प्राप्त हुन्छ। न्यूनतम आवश्यकतामा रमाउन सकेका खण्डमा हाम्रो स्वास्थ्यमा क्रमशः सकारात्मक प्रभाव पर्दै जान सक्छ। जस्तो सुकै समस्याको खाडलमा वरदानको जग बसाल्नुपर्छ। हामी सधैँ समाधानको खोजीमा हुन्छौँ र समस्या नआइदिए हुन्थ्यो भन्ने कामना गर्दछौँ, तर कुनै पनि समस्या हामीले चाहेर वा जान आइपर्दैनन्। आकस्मिक रूपमा वा आफ्नै लापरवाहीले गर्दा निम्तिएका समस्याबाट हामी थलिनु हुँदैन। जसरी घर बनाउनका लागि जगको खाडल खन्नु आवश्यक छ, त्यसै गरी जीवन रूपी घरलाई बलियो बनाएर ठडाउन पनि कुनै न कुनै समस्या रूपी खाडल आइपर्नुलाई सामान्य रूपमा लिन सक्नुपर्छ। हामीले कुनै पनि समस्यालाई समस्याकै रूपमा अगाल्न थाल्यौँ भने समस्या रूपी खाडल अझै गहिरिँदै जान सक्छ, तर सृजना रूपी जग राखेर त्यस खाडललाई पुर्ने प्रयत्न गर्यौँ भने हरेक समस्या नै हाम्रा लागि वरदान साबित हुन सक्छ। सांसारिक मोहजालबाट मोक्ष मार्गतर्फ अग्रसर हुनुपर्छ। हाम्रा ऋषिमुनिहरूले 25 देखि 50 वर्षसम्मको उमेरको अवधिलाई गृहस्थाश्रमका रूपमा र त्यसपछि 75 वर्षसम्मको उमेरको अवधिलाई वानप्रस्थाश्रम अनि त्यसपछि बाँकी अवधिलाई सन्यास आश्रमका रूपमा वर्गीकरण गरेका थिए। तर हामीले 75 वर्ष कटिसक्दा पनि धनार्जनका लागि समर्पित भइरहेका व्यक्तिहरूलाई भेट्न छाडेका छैनौँ। आजीवन धनार्जनमा वा धनकै चिन्तामा बिताउँदै जाने हो भने हामीले कहिल्यै पनि आफ्नो मानव जीवनको मूल्यबोध गर्न सक्दैनौँ। आजीवन धनार्जनमा वा धनकै चिन्तामा बिताउँदै जाने हो भने हामीले कहिल्यै पनि आफ्नो मानव जीवनको मूल्यबोध गर्न सक्दैनौँ। प्राकृतिक चिकित्सालयमा पुगेपछि मलाई त्यागको भावना जागृत हुँदै गयो र पुस्तकीय ज्ञानबाट भन्दा सांसारिक ज्ञानबाट लाभान्वित हुन सकेका खण्डमा सांसारिक मोहजालबाट मोक्ष मार्गको यात्रातर्फ लम्किन सकिएला भन्ने प्रेरणा मेरा मनमा जागृत भएको छ। अन्तमा
जसका लागि पनि आफूले हिँडिरहेको बाटो नै बढ्ता मन पर्दो रहेछ। त्यसैले संसारमा सबै किसिमका मार्ग जस्तै सबै प्रकारका चिकित्सा पद्धतिका पनि आफ्नै विशेषता भएकाले त्यसलाई पछ्याउने व्यक्तिहरू पनि प्रशस्तै भेटिन्छन्। मैले विगत 11 महिनादेखि जुन प्राकृतिक चिकित्सा पद्धतिको अवलम्बन र अनुसरण गरिरहेँ, त्यही नै मेरा लागि वरदान जस्तै बनेका कारण मैले यस पद्धतिका माध्यमबाट यस किसिमका प्रेरणाहरू प्राप्त गर्न सकेको हुँ। एउटा व्यक्तिका लागि प्राप्त भएका प्रेरणाहरू अन्य व्यक्तिका लागि समेत प्रेरणा नै नठहरिन पनि सक्लान्, तर तिनको आंशिक प्रभाव त अवश्य पनि पर्न सक्छ भन्ने ठानेर आफूलाई प्राप्त भएका प्रेरणाहरूलाई यसरी यहाँ चर्चा गर्ने दृष्टता गरिएको हो। प्राकृतिक चिकित्सा पद्धतिको अवलम्बन गर्ने अन्य व्यक्तिले समेत यसै गरी केही न केही प्रेरणा अवश्य पनि लिन सक्नेछन्। यसै प्राकृतिक चिकित्सा पद्धतिको अवलम्बन गर्ने अन्य व्यक्तिले पनि यसै गरी केही न केही प्रेरणा लिन अवश्य सक्नेछन्। मेरा 11 महिनाको प्राकृतिक चिकित्सा पद्धति अवलम्बन गर्दै गर्दा प्राप्त गरेका अनुभूतिहरू हुन्, प्रेरणाहरू हुन्। यी प्रेरणाहरू यहाँहरूका लागि केही न केही मार्गदर्शक बने भने अवलम्बन गर्नुहोला, सेयर गर्नुहोला र आफ्ना चिकित्सा पद्धतिका जे जस्ता पद्धति छन् ती पद्धतिबाट प्राप्त गरेका लिएका प्रेरणाहरू यहाँहरूले अन्य बिरामीहरूलाई पनि बाँड्दै जानुभयो भने तिनै प्रेरणा औषधिभन्दा पनि महत्त्वपूर्ण ठहरिनेछन्। तिनै प्रेरणाले मानव जीवनको मूल्यबोध गर्न पनि सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्दै आजको यो 9औं श्रृङ्खलाबाट यहाँहरूसँग पुनः भेट्ने बाचासहित बिदा चाहन्छु। धन्यवाद, नमस्कार।